NepalNews.com News from Nepal as it happens. प्रकाशित नेपाली राष्ट्रिय दैनिक समाचार सार संक्षेपमा स्वागत छ मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्र संघीय मानवाधिकार निकायद्वारा नेपाल सम्बन्धी मानवाधिकार प्रतिवेदन सार्वजनिक राणा र पस्नेतको बस्नेतको प्रति गम्भीर आपत्ति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् राणा र पस्नेतको बढ़ुवामा राष्ट्रसंघको आपत्ति शीर्षकको समाचारमा नागरिक लेख्छ संयुक्त राष्ट्रसंघले गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई बढ़ुवा गरने नेपाल सरकारको निर्णयमा आपत्ति जनाएको छ राष्ट्र संघीय मानवधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय ओएस सियाचारले गम्भीर मानवाधिकार उल्लंघनका आरोपी कुबेर सिंह राणालाई आईजीपी र राजु बस्नेतलाई सहायक रथी बनाउने सरकारको निर्णयमा सोमबार प्रतिक्रिया दिएको हो एकीकृत माओवादीद्वारा संचालित दश वर्ष द्वन्द अवधिमा नेपालमा भएका गम्भीर मानवाधिकार हनन तथा अन्तर्राष्ट्रिय कानून उल्लंघनका घटना समेटेर सोमबार जेनेवामा सार्वजनिक गरिएको नेपाल कन्फ्लिक्ट रिपोर्टमा दुवैको बढ़ुवा निर्णयप्रति चिन्ता व्यक्त गरियो छ सरकारले केही साता अघि राणालाई अतिरिक्त प्रहरी महानिरीक्षकबाट प्रहरी महानिरीक्षक र गत साता बस्नेतलाई महासेनानीबाट सहायक रथीमा बढ़ुवा गरेको थियो राणा र रा बस्नेतको बढ़ुवाले सरकारको जवाबदेहिता तथा दण्डहीनता प्रतिको धारणा स्पष्ट भएको टिप्पणी गरेको छ सोही पत्रिकाले संविधान सभा बिउताएर आऊ र कांग्रेस महासमिति स्थगन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ प्रतिवेदन प्रमुखता समाचारमा कान्तिपुर लेख शान्ति प्रक्रियामा अवरोध आउन सक्ने भन्दै सरकारले गम्भीर असहमति जनाइरहेका बेला जेनेवास्थित राष्ट्रसंघीय मानवाधिकार कार्यालय ओएसीएचआरले नेपालको दश वर्ष द्वन्दकाल समेटिएको विस्तृत प्रतिवेदन सार्वजनिक गरेको छ दुई सय तेत्तीस पृष्ठ लामो प्रतिवेदनमा माओवादी सशस्त्र द्वन्द सुरु भएको उन्नाइस सय छयानब्बे फेब्रुअरीदेखि दुई हजार छ को एक्काइस नोभेम्बरसम्मका सम्पूर्ण घटना मुद्दा र कागजात समेटिएको जनाइएको छ प्रतिवेदनमा द्वन्दकालीन माओवादी तथा सरकार पक्षबाट भएका गम्भीर मानवाधिकार हनन र संक्रमणकालीन न्यायका आधारबारे तीन हजार भन्दा बढ़ी कागजात संकलन गरिएको ओएसीएचआरले दावी गरेको छ विस्तृत शान्ति सम्झौता भएको छ वर्ष बित्दा समेत त्यसबेला सहमति भए अनुसार संक्रमणकालीन न्याय संयन्त्र गठन हुन सकेको छैन ओएसीएचआर प्रमुख नावी पिल्लेले प्रतिवेदन सार्वजनिक गर्दै जेनेवामा भनेकी छन् द्वन्दकालमा देखिएको गैरनायिक हत्ता बेपत्ता यातना गैर कानूनी पक्राउ र हिंसा बारे प्रतिवेदनमा विषयगत मामलाहरू समेटिएका छन् काँग्रेस निर्णयको बन्दी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले पुनर्स्थापना स्वीकार्य राष्ट्रिय सरकारको नेतृत्व दिने भनेपछि काँग्रेसका शीर्ष नेतृत्वबीच संविधानसभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा सैद्धान्तिक विवाद बढ़ेको छ दलहरूबीच सहमति र कांग्रेस पदाधिकारी बैठकको निर्णय निर्वाचनमै जाने भए पनि वरिष्ठ नेता शेरबहादुर देवबा र उपसभापति रामचन्द्र पौडेले प्रधानमन्त्री पदको आशामा पुनर्स्थापनाको मुद्दा उचाल्न थालेपछि विवाद सतहमा आएको विवादमा सभापति सुशील कोइराला र अधिकांश केन्द्रीय सदस्य भने निर्वाचनमै जानुपर्ने अडानमा छन् शीर्ष नेतृत्वको ढुलमूले चरित्रका कारण पार्टी निर्णयको बन्दी बन्नुका साथै राष्ट्रिय राजनीतिमा समेत कांग्रेसको भूमिका प्रभावहीन हुँदै गएको दोस्रो तहका नेताहरूको गुनासो छ एकीकृत माओवादी अध्यक्ष दाहालले लोभ देखाएपछि देउबा र पौडेलले यो मुद्दा चर्काएको भन्दै काँग्रेसकै केही नेताले के कड़ा आपत्ति समेत जनाएका छन् सोही पत्रिकाले मन्त्री परिषद विस्तारको कसरत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ रामचन्द्र उम्मेद्वार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ काँग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले डाक्टर बाबुराम भट्टराईले सरकार छाडे आफ्नो दलको सर्वसम्मतिबाट तत्काल प्रधानमन्त्रीको उम्मेद्वार तय गर्ने बताएका छन् प्रेस युनियन धादिङद्वारा सोमबार आयोजित पत्रकार भेटघाटमा देउवाले सरकारको नेतृत्व गर्ने अवसर आफ्नो दलले पाए सत्र पटकसम्म प्रधानमन्त्रीको उम्मेद्वार बनेर पराजित भएका नेता रामचन्द्र पौडेललाई पहिलो प्राथमिकतामा पर्ने बताए उनले भने प्रधानमन्त्रीको भन्नका लागि पहिले भट्टराईले बाटो खुलाइदिनु पर्यो नि सोही पत्रिकाले प्रचण्डद्वारा पुनर्स्थापना प्रस्ताव अस्पतालमा रक्सीले टिल्ल पचासी वर्ष कि भान्जी छयासी वर्ष मामा विरुद्ध सर्वोच्चमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको सा। छ सात दूतावासका पर्खाल अवैध शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ नेपाल स्थित सात विदेशी दूतावासले सड़क मिचेर भवन तथा पर्खाल लगाएको पुष्टि भएको छ अब ती सबै दूतावासको पर्खाल बिना क्षतिपूर्ति भत्काउने तयारी भएको छ दूतावासले आफ्नो पर्खाल भत्काउन करिब एक अर्ब क्षतिपूर्ति दावी गरेको थियो त्यस्तै अन्य केही दूतावासले पनि नियम अनुसार नै संरचना भएको दावी गरेपछि समस्या अध्ययन गर्न प्रधानमन्त्री कार्यालयले कार्यदल गठन गरेको थियो कार्यदलले काठमाण्डुका विभिन्न स्थानमा रहेका सात दूतावासको पर्खालको नक्सा पास नभएको र मागदण्ड विपरीत बनाइएको पत्ता लगाएको हो शहरी विकास मन्त्रालयका सहसचिव सुनिल कुमार कणको संयोजकत्वमा गठित कार्यदललाई वास्तविक समस्या पहिचान गरी समाधानका लागि परराष्ट्र मन्त्रालयलाई सहयोग गर्ने जिम्मेवारी दिएको थियो कार्यदलले सात दूतावासको भवन पर्खाल लगायतका भौतिक संरचनाहरूको नक्सा लगायतका प्राविधिक र कानूनी पछि अध्ययन गरेको थियो सोही पत्रिकाले पूर्व सभासदहरू संविधान सभा पुनर्स्थापनामा लबिङमा हवलदारका पछाडिको शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ आफ्नै मापदण्ड विपरीत मेडिकल काउन्सिल शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ नेपाल मेडिकल काउन्सिलले आर्थिक लोभमा आफैले बनाएको मापदण्ड विपरीत प्राइभेट मेडिकल कलेजहरू खोल् र विद्यार्थी सीट संख्या बढ़ाउन स्वीकृति दिएपछि विवाद उत्पन्न भएको छ योग्य चिकित्सक उत्पादनमा काउन्सिल लाग्नुपर्नेमा आर्थिक प्रलोभनमा परेर मनपरेकी स्वीकृति दिन थालेको छ यसले गर्दा बिरामीको स्वास्थ्य जाँच गर्नुपर्ने चिकित्सक योग्य भन्दा पनि अयोग्य उत्पादन हुने डर बढ़ेको छ एकजना विद्यार्थी बराबर प्राइभेट कलेजहरूले तीसदेखि अड़तीस लाख रूपियाँ शुल्क असुल्नेर पचास सीट बढ़दा पन्ध्र करोड़ भन्दा बढ़ी नाफा आर्जन गर्ने हुनाले प्राइभेट सीट बढ़न्को प्रमुख कारण रकम नै भएको आरोप लागेको छ रकमको लोभमा काउन्सिल परेको स्रोतले बताएको छ सोही पत्रिकाले पुनर्स्थापनाका लागि कांग्रेस फकाउँदै माओवादी मान्यौ भने दशै अघि नै प्रधानमन्त्री दिन्छौ मेलम्चीमा नयाँ ठेक्काको कसरत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ जहाज खरिद प्रक्रिया छिट्टै शुरू गरिने शीर्षकको समाचारमा गोर्खा पत्र लेख्छ नेपाल वायुसेवा निगमले यसअघि भएको समझदारी पत्र अनुसार नै फ्रान्सस्थित युरोपरी जहाज निर्माण कम्पनी एयर बससँग जहाज खरिद प्रक्रिया शुरू गर्न लागेको छ केही दिनभित्र कम्पनीका अधिकारीलाई काठमाण्डु बोलाएर यो प्रक्रिया अगाडि बढ़ाउने तयारीमा निगम छ एक सय पचास सीट क्षमताको तीन सय बीस ड्यास दुई सय र दुई सय सत्तरीस सीट क्षमताको तीन सय तीस ड्यास दुई सय मोडलका दुईवटा ठुला वाइट बडी जहाज खरिदका लागि निगमको तत्कालीन नेतृत्वले प्रक्रिया अगाडि बढ़ाए पनि नेपालको आन्तरिक किचलोले यो प्रक्रिया अवरूद्ध भएको थियो नियमका निमित्त प्रबन्ध निर्देशक राजु कुमार केसीका अनुसार एयरबससँग भएको समझदारी अनुसारकै छूटसहितको मूल्य र शर्तमा जहाज खरिदका लागि कम्पनीसँग कुरा गर्न लागि हो सोही पत्रिकाले तेइसजना विरूद्ध वन फणानी मुद्दा सिनिया र गोर्डनलाई चिकित्सा तर्फको नोबेल पुरस्कार सरकारको नेतृत्व परिवर्तनलाई मुख्य मुद्दा बनाए सहमति नहुने शीर्षकका समाचारलाई